हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ प्रॉफिट एन्ड लससँग रिलेटेड केही युजफुल टेक्निक्स र ट्रिक्सहरू जसले तपाईको टाइम धेरै नै सेभ गर्न सक्छ। स्पेशली अब्जेक्टिभ क्वेशन्सहरूमा धेरै नै काम लाग्ने ट्रिक्सहरू हुन्। त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला। बीचमा छोडेर जाने गल्ती बिल्कुल नगर्नुस् है त। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके क्वेशन नंबर 1 एकदमै इजी क्वेशनबाट स्टार्ट गर्दैछौँ हामी किनभने बेसिक कन्सेप्ट्सहरू बुझ्न एकदमै जरुरी हुन्छ। अफ कोर्स म्याक्सिमम क्वेशन्सहरू फर्मुलाद्वारा सल्भ गर्न सकिन्छ, तर यहाँनिर हामी सकेसम्म कुनै पनि फर्मुलाको युज नगरेर क्वेशन्सहरू कसरी सल्भ गर्ने त्यो आइडियाहरू सिक्नेछौँ। त्यसैले हेर्नुस् यहाँनिर क्वेशन नंबर 1 इफ कस्ट प्राइस अफ एन आर्टिकल इज ₹200 and it is sold at a profit of 20%, what is the selling price of the article? यदि कुनै वस्तुको क्रय मूल्य ₹200 छ र त्यसलाई 20% नाफामा बेचियो भने त्यो वस्तुको बिक्री मूल्य कति हुन्छ त्यो हामीले निकाल्ने है त। अब यो क्वेशनलाई सल्भ गर्ने फास्ट तरिका के हुन्छ, जस्तै यहाँनिर तपाईलाई प्रॉफिट भएको छ, हेर्नुस् यहाँनिर 20% प्रॉफिट भएको छ र यहाँनिर तपाईलाई 200 कस्ट प्राइस दिएको छ। सो हामीलाई कस्ट प्राइस र प्रॉफिट दिएको छ भने सेलिङ प्राइस निकाल्ने डाइरेक्ट तरिका हुन्छ सेलिङ प्राइस बराबर 20% प्रॉफिट दिएको हुनाले सबसे पहिला तपाई लेख्नुहुन्छ यहाँनिर 120%। यसरी लेख्ने, जति तपाईलाई पर्सेन्टेज प्रॉफिट दिन्छ त्यसलाई 100 मा एड गरेर लेख्नुस्। सो 20% प्रॉफिट छ भने 120% भनेर लेख्ने र यसलाई तपाई गुणा गर्दिनुहुन्छ दिएको कस्ट प्राइसले, त्यो हो 200। अब यसलाई सिम्प्लिफाई गर्नको लागि तपाई यो आइडिया लगाउन सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईको जुन यो पछाडी दुईवटा जिरो छन् यसलाई क्यान्सल गर्दिनुस् है, पर्सेन्टेजको साइन पनि हटिहाल्छ। त्यसो भए र 120 ले 2 लाई मल्टिप्लाई गरिदिने हो 240। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। सक्यो। यसको अर्को आइडिया यस्तो हुन सक्छ, जस्तै सबसे पहिला यो 20% जुन दिएको छ यसलाई हेर्नुस्, यो 20% प्रॉफिट हो। सो 20% भनेको कति हुन्छ तपाईको 1/5 हुन्छ है त। 20/100 गरेर लेखेपछि 1/5 हुन्छ। यसको मिनिङ के हो, यो जुन तलवाला भाग छ 5 यसले बुझाउँछ हामीलाई सीपी। सो कस्ट प्राइस भनेको 5 हो र त्यस पछाडी 5 मा 1 रुपैयाँ जोडेर तपाईले लेख्ने हो, यो हुन्छ सेलिङ प्राइस। सो सेलिङ प्राइस हुन्छ ₹6। तर प्रश्न अनुसार कस्ट प्राइस भनेको 5 हैन, यो भनेको 200 हो। सो 5 बाट हामीले 200 मा जानु पर्यो भने के गर्नु पर्छ, इन्टु 40 गर्नु पर्यो। 5 * 40 200। यसको मतलब सेलिङ प्राइसलाई पनि इन्टु 40 गर्नु पर्यो हामीले। सो यो हुन्छ 240। सो डाइरेक्टली तपाईको अप्सन नम्बर सी यसको राइट आन्सर हो। क्वेशन नंबर 2 सेम अगाडि जस्तै क्वेशन छ, यहाँनिर केवल लस दिएको छ हामीलाई। सो कस्ट प्राइस दिएको छ हामीलाई 4000 र त्यसै गरेर लस दिएको छ 25%। सेलिङ प्राइस निकाल्नु पर्ने हामीले। फेरि हामी दुईवटा तरिकाबाट डिस्कसन गर्छौं यसको। यहाँनिर लस दिएको छ 75%, त्यसैले सेलिङ प्राइस निकाल्नको लागि तपाई 100 बाट 25% कम गर्दिनुस्। यहाँनिर लेख्नुहुन्छ 75%। ठीक छ, लस दिएको छ भने माइनस गर्ने र मल्टिप्लाई गर्नुहुन्छ यसलाई दिएको कस्ट प्राइसले, त्यो हुन्छ 4000। यो जुन पछाडीको दुईवटा जिरो छन् यसलाई क्यान्सल गर्दिनुस्, पर्सेन्टेजको साइन पनि हटाइदिने हो। 75 * 4 गर्ने हो हामीले। 75 * 4 गर्न तपाईलाई डाइरेक्टली आएन भने 75 को डबल गर्नुस् पहिला, त्यो हुन्छ 150। फेरि यसको डबल गर्दिनुस्, त्यो हुन्छ 300। सो 75 * 4 भनेको 300 र पछाडी एक जिरो अझ हामीले अट्याच गर्दिने हो भने 3000। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। अर्को तरिका 25% तपाईलाई लस दिएको छ। 25% भनेको कति हुन्छ 1/4 हुन्छ। कसरी निकाल्ने, 25/100 लेखेर यो जुन डिनोमिनेटर हुन्छ यो हमेशा सीपी हो। सो सीपी भनेको 4 हो र सिन्स यहाँनिर तपाईलाई लस दिएको हुनाले 4 बाट 1 सबट्र्याक्सन गरेपछि एसपी हुन्छ। एसपी भनेको 3 हुन्छ। सेलिङ प्राइस भनेको कस्ट प्राइस भन्दा कम छ भने मात्र लस हुन्छ, त्यसैले लस भएको केसमा यो माथिवाला नम्बर घटाउने हो हामीले र प्रॉफिट भएको केसमा माथिवाला नम्बर जोड्नु पर्छ। ठीक छ। अब प्रश्न अनुसार हामीलाई 4000 दिएको छ कस्ट प्राइस। सो 4 लाई 4000 बनाउन के गर्नुपर्छ हामीले, मल्टिप्लाई बाइ 1000 गर्नु पर्यो। त्यसो भए 3 लाई पनि मल्टिप्लाई बाइ 1000 गर्नुपर्छ र यो हुन्छ 3000। सो अप्सन नम्बर ए नै यसको राइट आन्सर हुन्छ है त। क्वेशन नंबर 3 इफ सेलिङ प्राइस अफ एन आर्टिकल इज ₹7200 and profit is 20%, what is the cost price of the article? यदि कुनै आर्टिकलको बिक्री मूल्य 7200, यहाँनिर बिक्री मूल्य दिएको छ तपाईलाई 7200 र नाफा दिएको छ 20%, त्यसो भए त्यो वस्तुको क्रय मूल्य कस्ट प्राइस कति हुन्छ यो हामीले निकाल्ने।
कहिलेकाहीँ यस्तो क्वेसन्सहरुमा तपाईले गलत अप्सन्सहरुलाई तुरुन्तै रिजेक्ट गरिदिनुपर्छ। जस्तै तपाईको यो वाला त हुन सक्दैन 8000 हैन, यसरी पनि हामीले कहिलेकाहीँ दिमाग लगाइहाल्नुपर्छ। अरु हुन सक्छन्, 8000 चाहिँ हुन सक्दैन किनभने तपाईले 7200 मा बिक्री गर्नु भएको छ र त्यसमा 20% नाफा खानु भएको छ भने कस्ट प्राइस त पक्कै पनि 7200 भन्दा कम हुनुपर्छ। त्यसले 8000 यसको आन्सर हुँदैन। अब कुन हुन्छ त्यो हामी चेक गर्छौं। सो यसलाई सल्भ गर्ने पनि हामी दुईवटा तरिका हेर्छौं। पहिलो तरिका जस्तै यहाँ 20% नाफा दिएको छ। सो 20% नाफा देख्न साथ तपाई 120% भनेर बुझ्नुस्। 120% को भ्यालु तपाईलाई 7200 दिएको छ। ठीक छ। हामीले निकाल्नु पर्यो 100% को भ्यालु कति हुन्छ, त्यही नै तपाईको कस्ट प्राइस हुन्छ। सो 120% को भ्यालु यदि 7200 हुन्छ भने 1% को भ्यालु कति हुन्छ, 7200 डिवाइडेड बाइ 120, यो भनेको तपाईको हुन्छ 60 हुन्छ यो। त्यसो भए 100% को भ्यालु कति हुन्छ, यो हुन्छ 60 गुणा 100 मतलब 6000। सो अप्सन नम्बर बी यसको राइट आन्सर हो। सक्यो। अर्को मेथड सेम अगाडि जस्तै 20% प्रॉफिट हेर्नुस्। पहिला 20% प्रॉफिट दिएको छ। 20% को फ्र्याक्सनल भ्यालु कति हुन्छ, 1/5 हुन्छ। यो तलवाला हिस्साले हमेशा के बुझाउँछ, कस्ट प्राइस। सो कस्ट प्राइस 5 हो र सिन्स हामीलाई यहाँ प्रॉफिट दिएको हुनाले 5 मा 1 जोड्ने हो। सो यो हुन्छ 5 + 1 6, त्यो भनेको सेलिङ प्राइस हुन्छ 6 भयो। अब प्रश्नमा तपाईलाई सेलिङ प्राइस को भ्यालु 7200 दिएको छ तर हाम्रो यहाँनिर 6 आएको छ। यसको मतलब एक्चुअल भनेको 7200 हो। सो 6 लाई 7200 बनाउनको लागि के गर्नु पर्यो, 1200 ले गुणा गर्नुपर्छ। 1200 गुणा 6 गर्ने हो भने 7200 हुन्छ। यसको मतलब यो 5 लाई पनि हामीले 1200 ले गुणा गर्नु पर्यो। 12 × 60। सो 6000 यसको आन्सर हुने भयो। यसरी पनि हामी निकाल्न सक्छौं है त। Question number 4. An article is sold for rupees 1440 at a loss of 10%. For how much it should be sold to have 15% profit? कुनै वस्तुलाई रु 1440 मा बिक्री गर्दा, त्यसले यो सेलिङ प्राइस हो, बिक्री मूल्य हो, बिक्री गर्दा 10% नोक्सान भयो। अब 15% नाफा कमाउनको लागि सोही वस्तुलाई कतिमा बिक्री गर्नु पर्ला, त्यो हामीले निकाल्ने है त। अब यो क्वेशनलाई सल्भ गर्ने फास्ट तरिका के हुन्छ, सुरुमा के भएको छ, यहाँनिर 10% लस भएको छ। लस देख्न साथ तपाई यो 10% लाई 100 बाट माइनस गरिदिनुस्। सो यसको मतलब 90% को भ्यालु तपाईलाई दिएको छ 1440। यो 90% अफ सीपी हो खासमा। सो सीपी को 90% भनेको एसपी हो, जसको भ्यालु छ 1440 1440। अब तपाईले के गर्नुपर्ने छ, यहाँनिर 15% नाफा प्राप्त गर्नको लागि सेलिङ प्राइस कति हुनु पर्ला। 15% नाफाको मतलब तपाईको कति हुनु पर्यो, 115% को भ्यालु हामीले निकाल्नु छ। प्रॉफिट भएको हुनाले 100 मा प्लस गर्ने हो। सो यदि 90% को भ्यालु 1440 हुन्छ भने 115% को भ्यालु कति हुन्छ। त्यति सिम्पल छ, हेर्नुस् केही छैन यसमा। सो तपाई युनिटरी मेथड लगाएर निकाल्न सक्नुहुन्छ। अब म यहाँ डाइरेक्ट लेखिदिन्छु हैन। पहिला 1440 लेख्ने, डिवाइड मा 90 आइहाल्छ। यहाँबाट 1% को भ्यालु निकाल्नु भयो भने अफ कोर्स यो 90 डिवाइड मा जान्छ। अनि 115 को निकाल्नु छ भने यहाँ गुणा 115 भइहाल्छ यो। अब तपाई यसलाई सिम्प्लिफाई गरिदिनुस्। सुरुमा 0 0 काट्दिनुस्, त्यसपछि 9 ले लाई काट्दिनुस्, 144 लाई 9 1 जा 9 54। सो 9 6 जा 54, 16 गुणा 115 आइराछ यो। यसको भ्यालु तपाई यसरी निकाल्न सक्नुहुन्छ। 16 गुणा 115 लाई कसरी लेख्ने, 100 + 10 + 5। यो त मनमा नै सोच्ने कुरा हो, हेर्नुस् हैन। जसरी मल्टिप्लाई गर्नुस् आइ नै हाल्छ यो। सो सुरुमा यो 1600 भयो, त्यसपछि फेरि 160 भयो, अनि 16 × 80 भयो। यतिको भ्यालु हामीले निकाल्नु छ। 160 र 80 भनेको तपाईको 240। 240 र 1600 जोडेर 1840, 1840। सो अप्सन नम्बर बी यसको राइट आन्सर हो। Question number 5. A man sold an article at a loss of 5%. Had it been sold for rupees 120 more, he would have made a profit of 5%. What is the cost price of the article? एउटा व्यक्तिले कुनै एउटा वस्तु 5% नोक्सानीमा बेच्यो। यदि उसले त्यो वस्तुलाई 120 रुपैयाँ बढीमा बिक्री गरेको भए उसलाई 5% नाफा हुन्थ्यो भने त्यो वस्तुको क्रय मूल्य कति रहेछ, यो हामीले निकाल्ने है त। कहिले पनि यस्तो टाइपको क्वेशन आयो जसमा मान्नुस् तपाईको सुरुमा केही मूल्यमा तपाईले बिक्री गर्दा घाटा भयो, त्यसपछि मूल्य बढाएर बेचेको भए नाफा हुन्थ्यो भन्ने वाला टाइपको प्रब्लम आयो भने यसमा तपाईले गर्ने सर्टकट तरिका के हुन्छ,
यो जुन सुरुमा भएको नोक्सानको पर्सेन्टेज दिएको हुन्छ र त्यस पछाडि जुन नाफाको प्रतिशत दिएको हुन्छ यो दुईटालाई तपाईले एड गर्ने हो। सो एकछिनको लागि म फर्मुला टाइपको भन्दैछु। मान्नुहोस् यहाँनिर सुरुमा हामीलाई x% लस भयो, सुरुमा लस भयो, त्यस पछाडि तपाईको y% प्रफिटमा हामीले बिक्री गर्नुपर्ने छ भने तपाईले पहिलो काम के गर्ने हो, x र y दुईटैलाई जोड्ने, एड गर्ने। ठीक छ, एड गर्नुहुन्छ। सो जस्तै यहाँनिर 5% र 5% जोड दिने, जोड्दाखेरि कति भयो 10%। यो 10% को भ्यालु अहिलेको लागि हुने भयो यो डिफरेन्स, जो यहाँनिर तपाईको कति बढाएर बेच्ने भन्ने जुन मूल्य दिएको हुन्छ त्यही तपाईको यहाँनिर 10% को बराबर हुन्छ। सो हामीले x + y बराबर के लेख्ने हो, डिफरेन्स लेख्ने हो, जुन तपाईलाई प्रश्नमा दिएको हुन्छ। ठीक छ, सो एकदमै सजिलो। 10% को भ्यालु 120 हुन्छ भने 100% को भ्यालु कति हुन्छ, 1200। 1 0 थप दिने त हो दुईटै साइडमा, 1200। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। सक्यो, हेर्नुस् कति इजिली हामी गर्न सक्छौं। अब जस्तै मान्नुहोस् यहाँनिर यस्तो हुन सक्थ्यो हैन, 15% हुन सक्थ्यो यो। फर एक्जाम्पल 15% लस, सेकेन्डमा तपाईले 10% प्रफिट कमाउनु छ। सो पहिला लस त्यसपछि प्रफिट देख्ने बित्तिकै के गर्नुस्, यसलाई जोड दिनुस्, 25% भयो। यो कस बराबर हुन्छ दिएको डिफरेन्स बराबर 120। सो त्यस पछाडि तपाईं 100% को भ्यालु निकाल्दिनुस्। सिम्पली हामीले मल्टिप्लाई बाइ 4 गर्ने हो। 25 गुणा 4 100%, 120 गुणा 4 480। खतम आन्सर। Question number 6. If the cost price of 8 articles is equal to the selling price of 10 articles, find the gain or loss percent. यदि 8 वटा वस्तुको क्रय मूल्य 10 वटा वस्तुको बिक्री मूल्यसँग बराबर छ भने नाफा या नोक्सानको प्रतिशत कति हुन्छ त्यो हामीले निकाल्ने है त। यसलाई सल्भ गर्ने तरिका पनि धेरै हुन्छन् हैन, सर्टकट फर्मुलाजहरु पनि बनाउन सकिन्छ। तर तपाई यसरी गर्नु होला, यो लाइन पढ्नुस्, यसैमा छ आन्सर यसको। Cost price of 8 articles. So यहाँनिर तपाई लेख्नुहुन्छ 8 CP, cost price of 8 articles बराबर selling price of 10 articles. So यहाँ लेख्नुहुन्छ तपाई 10 SP, यसरी लेख्ने। ठीक छ, जस्तो भाषा त्यस्तै तपाईको लेखाइ। अब के गर्नुहुन्छ, यो SP लाई यहाँनिर झार्दिने CP को मुनि र यो 8 लाई यता झार्दिने। सो यो यस्तो देखिन्छ, CP by SP बराबर 10/8 भनेर देखिन्छ। यसलाई यदि हामीले काट दिने हो भनेपछि 2 5 10, 2 4 8। सो 5/4 यसको मतलब भयो CP यदि 5 हो भने सेलिङ प्राइस भनेको 4 हो, सेलिङ प्राइस कम छ, यसको मतलब जाहिर कुरा हो लस भएको होला। सो जहाँ जहाँ यो प्रफिट लेखेको छ त्यो अप्सन त हुन सक्दैन। सो ए र डी त तत्काल रिजेक्ट भइहाल्यो। अब 5 मा किन्नु भएको छ, 4 मा बेच्नु भएको छ। सो कति भयो लस, लस त तपाईलाई 1 रुपैयाँ भयो। यो 1 रुपैयाँको पर्सेन्टेज निकाल्ने हो। कसरी निकाल्ने, हामीले 1 / CP लेख्नु पर्यो। CP भनेको यो माथिवाला 5 लेख्नु पर्यो अहिलेको लागि, इन्टु 100 र यसको आन्सर हुने भयो 20%। सो 20% लस मतलब अप्सन नम्बर सी यसको राइट आन्सर हो। क्वेशन नम्बर 7. A sells an article to B at a profit of 10%. A ले कुनै सामान B लाई बेच्यो 10% प्रफिटमा र B ले त्यही सामान C लाई बेच्यो 15% प्रफिटमा। C ले त्यही सामान D लाई बेच्यो 25% प्रफिटमा। यदि यो D ले त्यो सामानको लागि 1265 रुपैयाँ तिरेको रहेछ, मतलब D को कस्ट प्राइस यदि यति हो भने यो A ले कति तिरेको रहेछ या A को कस्ट प्राइस कति हुन्छ त्यो हामीले निकाल्ने भनेर क्वेशनमा सोधिरहेछ है त। सो यसलाई सल्भ गर्ने फास्ट तरिका यस्तो हुन्छ, A को कस्ट प्राइस निकाल्नु छ भनेपछि तपाई यसरी लेख्नुहुन्छ यसलाई। सबसे पहिला यो अन्तिम जुन तपाईलाई कस्ट प्राइस दिएको छ अन्तिम व्यक्तिको पहिला त्यो लेख्ने। सो अहिलेको लागि 1265 गुणा, अब यहाँनिर कति चोटी तपाईको किनबेच गर्ने काम भएको छ, 3 पटक। सुरुमा A ले B लाई बेच्यो 1 पटक, B ले C लाई बेच्यो दोस्रो पटक, C ले D लाई बेच्यो तेस्रो पटक। 3 चोटी भयो कि भएन, 4 चोटी नबन्नुस् है त, मान्छे 4 हुन् तर ट्रान्ज्याक्सन 3 चोटी मात्र भएको छ। सो तपाई के गर्नुहुन्छ, 3 चोटी 100 लेख्नुहुन्छ, 3 चोटी 100 लेख्ने गुणा 100 है त। पहिलो ट्रान्ज्याक्सन दोस्रो तेस्रो यसरी 3 चोटी 100 लेख्ने, गुणामा लेख्नु होला। डिवाइड गर्नुपर्छ यसमा। सुरुमा A ले B लाई बेच्दाखेरि 10% नाफा भयो, प्रफिट भयो। प्रफिट भएको हुनाले 110 लेख्नु पर्यो, 100 मा 10 जोडेर फेरि गुणा। B ले C लाई बेच्दाखेरि 15% नाफा भयो, फेरि 100 मा 15 जोड्ने 115 र C ले D लाई बेच्दाखेरि 25% नाफा भयो, सो 125। इन केस घाटा भएको भए कुनै ट्रान्ज्याक्सनमा मान्नुस् C ले D लाई बेच्ने बेलामा सपोज यहाँनिर 25% लस भएको भए हामी माइनसमा लेख्थ्यौं, 100 बाट 25 घटाएर 75 लेखिन्थ्यो है त।
सो प्रॉफिट छ भनेपछि जोडेर लेख्नु होला र लस छ भने घटाएर लेख्नु होला, त्यति हो। अब यसलाई सिम्प्लिफाई गरिदिनुस्, अलिक टाइम लागिहाल्छ। सो पहिला 0 0 काट्दिनुस् है, त्यस पछाडि तपाईको 25 ले काटौं, 25 गुणा 5 125, 25 गुणा 4 100 भइहाल्छ। यो 11 ले 1265 लाई पुरा पुरा काटिहाल्छ। 11 1 जा 11, 16 बस्यो, 11 1 जा 11 55, सो 11 5 जा 55, 115 पटक 115 115 पुरा गायब। 5 ले 100 लाई काट्दिनु पर्छ हामीले 20 पटक। अब तपाईको कति भयो, 20 गुणा 4 80, 80 गुणा 10 800। सो अप्सन नम्बर बी यसको राइट आन्सर हो 800। क्वेशन नंबर 8. A shopkeeper professes to sell his goods on cost price but uses a weight of 900 gram instead of 1 kg. What is his percentage profit? एउटा पसलेले के दावा गर्छ भन्दाखेरि उसले सामान जतिमा किनेको छ त्यति नै मूल्यमा बेचिरहेछ, ठीक छ। तर त्यो पसलेले अलिकति यहाँनिर छल गरिरहेछ। उसले के छल गर्दैछ भन्दाखेरि बेच्ने बेलामा 1 किलोग्रामको सट्टामा उसले 900 ग्रामको वजन राखेर बेचिरहेछ, ठीक छ। जस्तै तपाई त्यो पसलमा जानुभयो, तपाईले 1 किलो चिनी दिनुस् भनेर भन्नुभयो, त्यो पसलेले 1 किलोको वेट राखे जस्तो गर्छ, तर खासमा त्यो वेटको वजन 1 किलो चाहिँ हुँदैन, त्यसको वजन 900 ग्राम छ। यसको मतलब 1000 ग्राम भनेर त्यो पसले खासमा 900 ग्राम बेचिरहेको रहेछ। सो 100 ग्रामको त उसलाई सीधा सीधा नाफा देखिरहेछ त्यहाँनिर है। अब हामीले निकाल्नु छ उसको पर्सेन्टेज प्रॉफिट कति हुन्छ, यो निकाल्ने हामीले है त। अब यो क्वेशनलाई हामी दुई तरिकाले सल्भ गर्न सक्छौं। पहिलो तरिका यो हो, मान्नुस् तपाईको 1 किलोको जुन कस्ट प्राइस छ त्यो भनेको तपाईको रु 100 हो, यसरी सपोज गर्नुस्, ठीक छ। 1 किलोग्रामको कस्ट प्राइस रु 100 हो। सो यसलाई हामी यसरी पनि लेख्न सक्छौं कि 1000 ग्राम, 1 किलोग्राम भन्नाले 1000 ग्राम। सो 1000 ग्रामको कस्ट प्राइस कति रहेछ, रु 100 रहेछ। त्यसो भए 900 ग्राम को कस्ट प्राइस उसलाई कति परेको होला, रु 90। एकदम सीधा सीधा हिसाब छ। 1000 ग्राम को 100 पर्छ भने 900 ग्राम को कति पर्छ, 90 रुपैयाँ। यो भयो उसको कस्ट प्राइस को हिसाब किताब, ठीक छ, क्रय मूल्यको। यो शपकीपर हामी पसलेको लागि लेखिरहेका छौं, ठीक छ। अब बेच्ने बेलामा त्यसले के गर्छ भन्दाखेरि 1000 ग्राम भनेर 900 ग्राम बेचिरहेछ। सो 900 ग्राम को सेलिङ प्राइस कति राखिरहेछ उसले, रु 100 राखिरहेछ। किनभने उसको भनाइ के छ भन्दाखेरि मैले जतिमा किनेको थिए त्यतिमै म तपाईलाई बिक्री गरिरहेछु, नाफा केही खाइरहेको छैन भन्ने उसको भनाइ हो, दावा हो। सो उसले किनेको कतिमा थियो, 100 रुपैयाँमा। अब बिक्री पनि कतिमा गरिरहेछ, 100 रुपैयाँमा गरिरहेछ। तर किन्नेवालालाई यो थाहा भएन कि त्यो मान्छे ठगी गरिरहेछ, 1 किलोको सट्टामा 900 ग्राम मात्र बेचिरहेछ भन्ने कुरा किन्नेवालालाई अन्दाजा भएन है त। सो यहाँनिर हेर्नुस् तपाईको 900 ग्रामको कस्ट प्राइस 90 रुपैयाँ, 900 ग्राम को सेलिङ प्राइस 100 रुपैयाँ। सो यहाँनिर कति रुपैयाँको डिफरेन्स आइरहेछ, 10 रुपीस को डिफरेन्स छ यहाँनिर। यो 10 रुपीस भनेको प्रॉफिट हो, एसपी माइनस सीपी गरेपछि प्रॉफिट हुन्छ। सो 100 बाट 90 घटाएपछि 10 रुपैयाँ नाफा भयो, डिवाइड बाइ कस्ट प्राइस। कस्ट प्राइस भन्नाले यो 90 ले भाग गर्ने हो, किनभने हामी यो दुईटालाई कम्पेरिजन गर्दैछौं। सो यो दुईटा मध्ये कस्ट प्राइस वाला लाइन कति छ, 90 रुपीस छ। सो 90 मल्टिप्लाई बाइ 100 गर्नुहुन्छ र यसलाई सिम्प्लिफाई गर्दाखेरि जस्तै 0 0 काट्दिनुस्, 10 गुणा 10 भनेको 100, 100 बाइ 9 भनेको तपाईको 11, 1 बाइ 9 हुन्छ। सो यसको मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो। अब यसको मेथड 2 हेर्नुस्, जो यो भन्दा पनि छोटो छ। सबसे पहिला तपाई के गर्नुहुन्छ, 900 ग्राम र 1 किलोग्राम को डिफरेन्स निकाल्नुहुन्छ। 1 किलोग्राम भन्नाले 1000 ग्राम हुन्छ, यो कुरा भुल्नु भएन। सो 1000 बाट 900 घटाइदिनुस्, कति आयो, 100 आयो। सबसे पहिला यो लेख्ने, डिवाइड गर्दाखेरि यो फल्स वेटले तपाई डिवाइड गर्नुहुन्छ, 900 ग्रामले डिवाइड गर्ने हो, जो खासमा बेचिरहेछ हैन, 900 ग्राम त्यतिले भाग गर्ने, अनि गुणा के गर्नुहुन्छ, 100 गर्नुहुन्छ। सो 0 0 काट्दिनुस्, 100 बाइ 9 भन्नाले 11, 1 बाइ 9%। हेर्नुस् कति सजिलैसँग हामी यसलाई निकाल्न सक्छौं। Question number 9. A shopkeeper buys 2 watches for rupees 8400. एउटा पसलेले दुईवटा घडी 8400 मा किन्यो। यो संयुक्त मूल्य हो, प्रत्येकको हैन, दुईटैको मिलाएर 8400 हो। He sells one watch at a profit of 16%. उसले एउटा घडीलाई 16% नाफामा बिक्री गर्यो, नाफा, and another at a loss of 12%. अर्को घडीलाई 12% घाटामा बिक्री गर्यो, and incurs no profit and no loss in the whole transaction. र समग्रमा उसलाई कुनै पनि नाफा या नोक्सान भएन भने फाइन्ड द कस्ट प्राइस अफ द वाच व्हिच ही सेल्स फर प्रॉफिट। जुन घडी उसले यो नाफामा बिक्री गरेको थियो 16% नाफामा, त्यो घडीको क्रय मूल्य उसलाई कति परेको रहेछ त्यो हामीले निकाल्ने।
सो कहिले पनि यस्तो टाइपको क्वेसन आयो भने यसलाई सल्भ गर्ने फास्ट तरिका के हुन्छ, पहिला त कन्डिसन बुझिहाल्नुस्। तपाईलाई यहाँनिर दुईवटा घडी, म यहाँनिर ए र बी लेखिरहेको छु, यो दुईटा घडीको तपाईलाई संयुक्त कस्ट प्राइस दिएको छ। संयुक्त कस्ट प्राइस 8400 सबसे पहिला यो दिएको हुनु पर्यो। त्यसपछि एउटा घडीलाई बिक्री गर्दा नाफा भएको छ, जस्तै 16% नाफा, नाफालाई यसरी अपसाइड एरोबाट देखाइरहेको छु म। र अर्को घडीमा घाटा भइरहेछ, जस्तै यहाँनिर तपाईको 12% घाटा भइरहेछ, यो माइनस, यो प्लस भयो, यो माइनस भयो। अब अन्तिम जो मेन कुरा छ त्यो हो फाइनली उसलाई कुनै पनि नाफा या नोक्सान भएन। यसको मतलब उसले दुईटै घडी 8400 मा किनेको थियो मिलाएर, र बिक्री गर्दाखेरि पनि उसको 8400 रुपैयाँ नै फिर्ता आयो अथवा उठ्यो भने उसलाई नाफा पनि भएन, नोक्सान पनि भएन। सो यो कुरा मेन छ, ठीक छ। यो दिएको हुनु पर्यो, नो प्रॉफिट एन्ड नो लस। अब यसलाई फास्ट कसरी गर्न सकिन्छ? पहिलो घडीमा फर्स्ट यहाँ लेखिदिन्छु म, पहिलो घडीमा 16% प्रॉफिट भएको छ र दोस्रो वाला घडीमा उसलाई 12% लस भएको छ। यो भयो फर्स्ट, यो भयो सेकेन्ड। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यिनलाई चेन्ज गरेर लेख्ने, इन्टरचेन्ज गरेर लेख्ने। सो यो 12% यहाँनिर झार्नुस् र यो 16% लाई यता लग्ने, ठीक छ। यसो साटासाट गरेर लेख्नुस्। पर्सेन्टेजको साइन हटाइदिँदा हुन्छ, केही फरक परेन, हामीलाई केवल यो नम्बरसँग मतलब छ। सो 12 र 16 जो आइरहेछ यसको रेशियो निकाल्नुहुन्छ तपाईँ। 4 ले काट्दिनुस्, 4 3 जा 4 4 जा 3:4 आयो। यो 3:4 खासमा के हो? यो 3:4 भनेको तपाईको दुईवटा घडीको क्रय मूल्यको अनुपात हो। यो चाहिँ पहिलो घडीको अनि यो चाहिँ दोस्रो घडीको। हेर्नुस् कति इजी छ। अनि यो दुईटालाई जोड दिने हो, 3 र 4 लाई जोड दिने हो भने कुल अनुपात कति बनिरहेछ? 7 बनिरहेछ। यो 7 भनेको तपाईको टोटल कस्ट प्राइस हो, तर प्रश्न अनुसार टोटल कस्ट प्राइस कति हो? 8400। यसको मतलब 7 बराबर, यो 7 भनेको जोडेर आएको है त, 7 बराबर 8400 हुन्छ भने 1 बराबर कति हुन्छ? 8400 डिवाइडेड बाई 7, यो हुने भयो हाम्रो 1200 हुन्छ है त। अब तपाईलाई के सोधिरहेछ यहाँनिर? जुन घडीमा नाफा भएको थियो त्यसको कस्ट प्राइस कति हो? नाफा त पहिलो वाला घडीमा भएको छ। सो पहिलो घडीको कस्ट प्राइस हामीले निकाल्ने हो। पहिलो घडीको कस्ट प्राइसको रेशियो वाला हिस्सा कति छ? 3 छ। सो यो 3 लाई तपाईँ 1200 ले गुणा गरिदिनुहुन्छ। यहाँनिर जुन 1 को भ्यालु आएको छ, 3 × 1200, यो हुन्छ हाम्रो 3600। सो अप्सन नम्बर ए यसको राइट एन्सर हो। सो एकचोटि अझ हेर्नुस् कसरी गर्नु पर्दो रहेछ यसमा। सबसे पहिला यहाँनिर 1 र यहाँनिर 2 लेख्नुस्, पहिलो दोस्रो। त्यसपछि पहिलोमा जे भएको छ हैन, जस्तै यहाँनिर नाफा भएको छ 16%, हामीले नाफा नोक्सान लेख्नु पर्दैन, हामीले केवल यति लेख्ने हो, नम्बरहरु लेख्ने हो। सो पहिलोको लागि 16%, दोस्रोको लागि 12%। अब मेन कुरा यिनलाई इन्टरचेन्ज, यसरी इन्टरचेन्ज गरेर लेख्ने हमेशा। जबसम्म तपाई इन्टरचेन्ज गर्नुहुन्न तबसम्म सही रेशियो आउँदैन है त। सो यो कुरा भुल्नु भएन, हमेशा इन्टरचेन्ज गरेर लेखेपछि मात्र कस्ट प्राइसको अनुपात निस्किन्छ। सो 12 लाई अगाडि ल्याउनुस्, 16 लाई पछाडि लग्ने, पर्सेन्ट हटाइदिने, 12 र 16 को रेशियो निकाल्नुहुन्छ तपाई, जो आइरहेछ 3:4। यो भनेको कस्ट प्राइसको रेशियो हुन्छ हमेशा, पहिलो घडीको कस्ट प्राइस र दोस्रो घडीको कस्ट प्राइसको रेशियो। यो दुईटालाई जोड्नुस्, जोडेर 7 आयो। यो 7 भनेको 8400 बराबर हुन्छ। त्यसोभए 1 को भ्यालु कति हुन्छ? 1200। सो 3 को भ्यालु कति हुने भयो? 3600 र 4 को भ्यालु कति हुन्छ? 4800। यदि तपाईलाई यहाँनिर दोस्रोको सोधेको भए, जसमा घाटा भइरहेछ त्यसको सोधेको भए 4800 यसको आन्सर हुन्थ्यो है त। ओके, यो भिडियोको लास्ट क्वेशन, द मार्क प्राइस अफ अ रेडियो इज 20% मोर देन इट्स कस्ट प्राइस। कुनै एउटा वस्तुको जुन मार्क प्राइस छ, अंकित मूल्य छ, त्यो भनेको क्रय मूल्य भन्दा 20% ले बेसी छ, मोर देन। इफ अ डिस्काउन्ट अफ 10% इज गिवन, यदि त्यो वस्तुमा 10% को छुट दियो भने द गेन पर्सेन्टेज इज, नाफाको प्रतिशत कति हुन्छ त्यो हामीले निकाल्ने। सो यो क्वेशनमा मेन ध्यान दिनुपर्ने कुरा, जुन यो मार्क प्राइस छ, यो मार्क प्राइस भनेको सीपी भन्दा बेसी छ। कति प्रतिशतले बेसी छ? 20% ले बेसी छ, पहिलो कुरा यो। र त्यसपछि तपाईले छुट कति दिनु भएको छ? 10% छुट दिनु भएको छ। 10% छुटको मतलब यो माइनसमा हुने भयो। सुरुको 20% वाला प्लस हो, किनभने कस्ट प्राइस भन्दा बेसी छ, बेसीको लागि प्लस, र त्यसपछि तपाईको 10% चाहिँ डिस्काउन्ट भएको हुनाले यो चाहिँ माइनसमा हुने भयो। सो यस्तो टाइपको क्वेशनलाई सल्भ गर्ने फास्ट तरिका के हुन्छ? सक्सेसिभ पर्सेन्टेज वाला फर्मुला युज गर्ने, ठीक छ। त्यो फर्मुला के हुन्छ? x + y + xy डिवाइडेड बाई 100%। यो यसको फर्मुला। x भन्नाले जस्तै यहाँनिर पहिला के भयो? पहिला हामीले 20% बढायौं,
20% इन्क्रिमेन्ट भयो, त्यसले x को भ्यालु हुन्छ 20, यसरी लेख्नुस्। त्यसपछि y मतलब त्यसपछि के भयो, त्यसपछि हामीले 10% छुट दियौं, डिस्काउन्ट भनेको हुनाले यो माइनसमा आउँछ, -10। अब के गर्ने, यहाँनिर पनि त्यही कुरा सब्स्टिट्युट गर्नुस्, x को भ्यालु 20, y को भ्यालु -10 अनि डिभाइड बाइ 100 र यो जति आउँछ त्यो पर्सेन्टेजमा आउँछ, बराबर 20 बाट 10 घट्यो, सुरुमा 10 भयो अनि यहाँ हेर्नुस् यो 20 गुणा 10 भनेको 200 हुन्छ, 200 लाई 100 ले भाग गरेपछि 2 हुन्छ, तर यो माइनस साइन भएको हुनाले -2 हुन्छ अनि 10 बाट 2 घट्यो, कति आन्सर भयो यसको 8। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। सक्यो, हेर्नुस् कति इजी तरिकाले हामी सल्भ गर्न सक्छौं। सो यो सर्टकट ट्रिक्सहरु कुन बेला कसरी लगाउने, कस्तो टाइपको क्वेशन आएपछि हामीले यसरी सोच्नु पर्छ, त्यसको लागि चाहिँ तपाई राम्रोसँग प्र्याक्टिस गर्नु होला। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति बेसी तपाईको कमान्ड हुन्छ है त यस्तो कुरामा। ल यो भिडियोमा यति नै, होप यसमा डिस्कस गरेको सबै टेक्निक्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला। यदि यो भिडियो मन परेको छ भने अफ कोर्स लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र त्यसको साथसाथै बेल आइकन प्रेस गर्न पनि नबिर्सनु होला, ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईकोमा टाइमली पुगोस्। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।